कानून न्याय तथा संसदीय मामिला मन्त्री शेरबहादुर तामाङले भ्रष्टाचार मुक्त समाज निर्माण अहिलेको आवश्यकता रहेको बताउनु भएको छ। न्यूजलाइन्स मिडिया प्रहरीले बुधबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले भ्रष्टाचार मुक्त समाज र भ्रष्टाचार मुक्त प्रशासन भए मात्र मुलुक आर्थिक विकासको बाटोमा अघि बढ्ने धारणा राख्नुभयो। उहाँले प्रशासन क्षेत्रलाई भ्रष्टाचार मुक्त बनाउन तथा चुस्त दुरुस्त राख्न केही ऐनहरू निर्माणका क्रममा रहेको र केही संशोधनका क्रममा रहेको जानकारी दिनुभयो। सरकारको पहिलो प्राथमिकता नै कानून निर्माण भएकाले सोही अनुसार आफूहरू लागि परेको उहाँले बताउनुभयो। फरक प्रसङ्गमा उहाँले अनलाइन समाचारको विश्वसनीयता बढाउन जिम्मेवार भएर लाग्नुपर्ने जिकिर गर्नुभयो। केही समयको चर्चाका लागि अनुमान पत्रकारिता नभई मुलुक र जनताप्रति जिम्मेवार भएर समाचार सम्प्रेषण गर्न उहाँले अनलाइन सञ्चार माध्यमहरूलाई आग्रह समेत गर्नुभयो। त्यही सेटमा लानका लागि भइआएका भ्रष्टाचारहरू अन्त्य गर्न हामी खोज्दैछौँ र त्यसको लागि आवश्यक कानुनहरू संशोधन गर्ने प्रक्रियामा हामी छौँ र यो मुलुकलाई भ्रष्टाचारको अन्त्य गरेर एउटा सुशासनयुक्त प्रशासन सञ्चालन गरेर वास्तवमा मुलुकलाई एउटा विकसित राष्ट्र बनाउने हाम्रो अभियान छ र यो अभियानमा तपाईँहरूको महत्त्वपूर्ण योगदान हुनेछ र वास्तवमा एउटा मर्यादित ढङ्गले गहकिलो समाचारहरूलाई सम्प्रेषण गर्दा कहिलेकाहीँ मैले अघि भनेका जस्ता समाचार सम्प्रेषण गरेर कुनै कुनै अनलाइन एकैछिन त चर्चामा हुन सक्ला तर त्यसको ड्युरेबिलिटी हुँदैन। त्यसैले यो मिडिया खास गरी हाम्रो आज जसको आज यो कार्यक्रम भइरहेको छ म न्युज लाइन्सलाई एकदमै धेरै हार्दिक रूपमा तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। तपाईँहरूले व्यवस्थित ढङ्गले समाचारहरू सम्प्रेषण गर्दा सत्य तथ्यमा आधारित समाचार सम्प्रेषण गरिदिनु होला र पछिल्लो कालमा अनलाइन मिडियाहरू भनेको चाहिँ यो अनुमान पत्रकारितामा बढी गएको छ। न्यूजलाइन्स मिडिया प्रणालीको वार्षिकोत्सवका अवसरमा आयोजना गरिएको कार्यक्रममा केही सञ्चारकर्मीलाई सम्मान पनि गरिएको थियो।